प्रयास गर्न पर्यो। अन्यथा चाहिँ खालि दोहन मात्रै गरेको छ, त्यसको रिफ्लेक्सन्स हामीले चाहिँ त्यसको काउन्टर हामीले चाहिँ त्यसको काउन्टर रियाक्सन चाहिँ हामीले बेहोर्न पर्ने हुन्छ। र अर्को उदाहरण हजुरलाई भनौँ, हामीहरूको परम्परामा जस्तै शीतला देवीको प्रसङ्ग पनि आउँछ क्यारे हो। यो भनौँ न कतिपय जस्तै अब भनौँ न प्रकृतिमा कुनै प्रकारको त्यस्तै प्रकारको अदृश्य ज्वरो, कुनै थाहा नपाइएको कुनै ज्वरो अथवा कुनै चाहिँ महामारी त्यस्तो आयो भने पहिला देवताहरूलाई पुकार्ने चलन पनि थियो। त वास्तवमा त्यो अन्धविश्वास भन्ने मान्यता अहिले पनि छ, तर त्यस्तो होइन। यो इन्भिजिबल शक्तिहरू हुन्छ, माटोको शक्ति हुन्छ, हावाको शक्ति हुन्छ, जलको शक्ति हुन्छ, तेजको शक्ति हुन्छ, त्यसको चाहिँ पर्सनिफाइड त्यसको कन्सियसनेस हुन्छ। त्यसलाई नै देवत्वकरण गर्छौँ हामी र त्यसरी मान्यता दिन्छौँ। र त्यसले चाहिँ के हुन्छ भने एउटा एनर्जीको चाहिँ ब्यालेन्स रूप चाहिँ क्रिएट गरेको हुन्छ। र यसलाई यो एउटा होलिस्टिक भ्यूलाई चाहिँ आजका वैज्ञानिकहरूले पनि मान्यता दिन थालिसकेका छन्। तर यो धेरै एडभान्स कुरो हो, तर यो बुझ्न सक्दैन। यो अदृश्य कुरो बुझ्न सितिमिति सकिँदैन। त्यो एउटा मान्छेले सजिलो होइन अन्धविश्वास हो भनेर चाहिँ त्यो ट्याग लगाइदिन सजिलो पर्छ, तर वास्तवमा हो नै। किनभने अदृश्य संसारमा अदृश्य फङ्सन्सहरू छन्। अब यहाँलाई भनिहाल्दाखेरि साइन्टिस्टहरूले अहिले के भनेका छन्, यो संसार जो देखिन्छ, यो दृश्य संसार भनेको केवल टोटलको 1% भन्दा पनि कम हो र बाँकी 99% भन्दा पनि बढी जुन रियालिटी छ, जुन सत्यता छ, त्यो चाहिँ अदृश्य छ भनेका छन्, मानेका छन्। त यो चाहिँ अहिलेको आधुनिक विज्ञान क्वान्टम फिजिक्सले प्रमाणित गरेको छ। र वर्नन हेसनबर्ग जस्ता साइन्टिस्टहरू, निल्स बोर जस्ता साइन्टिस्टहरू र एस्ट्रोफिजिसिस्ट फ्रिजोफ क्याप्राले पनि धेरै यस्ता चाहिँ लेखहरू, साइन्टिफिक लेखहरू लेख्दै आएका छन्। त भने यो संसार बडो विचित्रको छ। यसलाई चाहिँ सही ढङ्गले बुझ्नको लागि हामीले वेदतिर फर्किनै पर्छ, बुद्धको सन्देशतिर फर्किनै पर्छ। तर हामीले के गर्यौँ, वास्ता गरेनौँ। अलिकति म किराँती कल्चरको पनि कुरा गरौँ। किराँती कल्चर चाहिँ प्रकृतिवादी कल्चर हो। त प्रकृतिलाई चाहिँ पूजा गर्छन्, धरतीको पूजा हुन्छ, कुल परम्पराको पूजा हुन्छ। त यस प्रकारको जुन परम्परा छ यहाँ जीवितै छ। तर यो के भयो, लोप भयो। त्यही भएर चाहिँ यो लोप नगराइकन हामी संस्कृति प्रकृतिसँगै प्यारलली हामीले चाहिँ समृद्धिको प्रयास गऱ्यौँ भने प्रकृतिले पनि हामीलाई साथ दिने नै अवस्था हुन्छ। त्यही भएर वैदिक संस्कृति यति सम्पन्न थियो कि लगभग 1500 शताब्दीभन्दा अगाडि 15 सेन्चुरीसम्ममा हामीहरूको यो एसियन कल्चर यति समृद्ध थियो कि पश्चिमतिर चाहिँ ठुलो ट्रेड रुट इस्टाब्लिस भएको थियो र उतातिरबाट यता आउन धेरै व्यापारीहरू लालायत हुन्थे, किनभने यहाँ यति धेरै समृद्धि थियो। र क्रिस्टोफर कोलम्बसले पनि हैन पश्चिमतिरको यात्रा गरेर चाहिँ यता इन्डियातिर आउने चाहिँ प्रयास गरेका थिए। किन त उनी उतातिर यही विश्वास थियो कि ओहो पूर्व त धेरै समृद्ध छ, पूर्व धेरै यति समृद्ध छ कि जाउँ हामी उता त्यो क्षेत्रलाई एक्सप्लोर गरौँ, अन्वेषण गरौँ अनि त्यहाँ चाहिँ हामी चाहिँ एउटा व्यापारिक एउटा सम्बन्ध कायम गरौँ ताकि हामी पनि सम्पन्न बन्न सक्छौँ भन्ने हिसाबले एक्सपेडिसन्सहरू धेरै हुने गर्थे यतातिर। र त्यही क्रममा नै अमेरिका पत्ता लगाएका हुन् क्रिस्टोफर कोलम्बसले। त त्यस्तो थियो। त्यति मात्रै होइन, तपाईको पाइथागोरसको समयदेखि नै यो के भन्छ ग्रेको रोमन सिभिलाइजेसनको लिङ्क पूर्वतिर थियो। तर त्यतिखेर हार्मोनी थियो, अहिले जस्तो एन्टागोनिस्टिक थिएन। पहिला एउटा हार्मोनीमा इस्टाब्लिस थियो, सोशल हार्मोनी थियो, कल्चरल हार्मोनी थियो, पोलिटिकल हार्मोनी थियो, कमर्सियल हार्मोनी थियो, सब प्रकारको हार्मोनी थियो। तर अहिले आएर के भइदियो भने करप्टेड माइन्डसेटले गर्दाखेरि एउटा सिजम, एउटा डिभाइडेड माइन्डसेट, इस्ट र वेस्ट भन्ने आयो। एकले अर्कालाई डिस्ट्रोय गर्न पर्ने, तर इस्टले कसैलाई डिस्ट्रोय गरेन। तर इस्ट चाहिँ कन्टिन्युसली चाहिँ प्लन्डर्ड भएको छ, यहाँ हमला भएको छ र त्यसकारण यहाँको समृद्धि समाप्त हुँदै गएको छ। तर पनि हामीले चाहिँ प्रमाणहरू के पाउँछौँ भने जस्तै कि अब 1000 वर्षसम्म चाहिँ मुसलमानले शासन गरेको यतातिर, त्यतिखेर पनि यहाँबाट धेरै लुटियो, समृद्धि लुटियो। त्यसपछि लगभग यो एसियन सबकन्टिनेन्टमा यो प्रकारको
अवस्था थियो। अनि मुस्लिमको चाहिँ राज्यपछि चाहिँ पछि ब्रिटिसहरूले राज्य गरे र ब्रिटिसहरूले राज्य गर्दाखेरिसम्म पनि भनौँ त्यत्रो लुट हुँदाखेरि पनि, त्यत्रो डिस्ट्रक्सन हुँदाखेरि पनि, बारम्बारको डिस्ट्रक्सन हुँदाखेरि पनि यहाँको समृद्धि यतिसम्म कायम रहेछ भन्ने कुरो त ब्रिटिस इस्ट इन्डिया कम्पनी ताका चाहिँ लर्ड मेक्योलेको जुन माइनोट छ त्यो एउटा प्रमाणको रूपमा बोलिरहेको छ। त्यो माइनोट म तपाईँलाई पढेर सुनाउन चाहन्छु। ब्रिटिसले मुस्लिमको शासनपछि चाहिँ ब्रिटिसले जब शासन गर्यो यो एरियामा, यो रिजनमा, पछि त अब शासन कमजोर हुँदै गएर पछि हामी यहाँबाट हट्नु पर्छ कि भन्ने जस्तो अवस्था उनीहरूलाई फिल भइसकेपछि यो सोचाइ आयो कि कसरी हुन्छ हामी यहाँबाट हटिसकेपछि पनि हामीले टाढैबाट पनि कन्ट्रोल गर्न सकियोस् र यहाँ चाहिँ हामीले चाहिँ एउटा अटोमेटिक एउटा कन्ट्रोलको सिस्टम इस्टाब्लिस गर्न सकियोस्। त्यसको लागि के हुन्छ भनेर चाहिँ अनुसन्धान गर्ने क्रममा केही इन्डोलोजिस्टहरूलाई चाहिँ त्यो जिम्मा दियो। त्यसमा आउँछ रिचर्ड टेम्पल, मोनर विलियम्स, अनि चार्ल्स ट्रेभलिन, अनि टिबी मैकोले इत्यादि आउँछन्। यी चाहिँ इन्डोलोजिस्ट थिए। मतलब जसरी अहिले एनजिओले यहाँको समाज र यहाँका व्यक्ति, समाज र सिस्टमको अध्ययन अनुसन्धान गरेर कहाँनिर हिर्काउन सकिन्छ भनेर अध्ययन गर्छन्, त्यसै गरी त्यहाँ पनि त्यसरी अध्ययन गरेर कसरी कमजोर बनाउने यो क्षेत्रलाई भनेर चाहिँ इन्भेस्टिगेसन त्यो खाली स्टडी गरिसकेपछि निचोडमा के आयो भने मूल भनेको शिक्षा रहेछ। यहाँको शिक्षा यति शक्तिशाली रहेछ कि यो शिक्षालाई ध्वंस नगरिकन, यो शिक्षा प्रणालीलाई चाहिँ ध्वंस नगरिकन यहाँ चाहिँ गुलामी थोपर्न चाहिँ नसकिँदो रहेछ। हाम्रो आफ्नो साम्राज्य यहाँ चाहिँ स्थापित गराउन नसकिँदो रहेछ भन्ने एउटा निष्कर्षमा पुगे उनीहरू। समृद्धि नष्ट गर्ने र यसको प्रमाण, ज्वलन्त प्रमाण भनेको अहिले विश्वमा छँदैछ। म यहाँको अगाडि म प्रस्तुतै गर्छु। अहिले यो चाहिँ तपाईँको लर्ड मेक्योलेको माइनोटबाट चाहिँ प्रमाणित हुन्छ। त्यो यो माइनोट चाहिँ ब्रिटिस पार्लिमेन्टमा सन् 1835 2 फेब्रुअरीमा यो पेश गरिएको थियो। यो माइनोटमा के छ म जस्ताको तस्तै म पढेर सुनाउँछु। म इङ्ग्लिसमा पढेर सुनाउँछु। अलिकति तलमाथि हुन सक्ला तर समथिङ यस्तै हो। I have traveled across the length and breadth of India, but I have not found a single beggar, neither a thief. Such high moral esteem and prosperity I have found in this country that I don't think we could ever conquer it unless we break the very backbone which is her spiritual and cultural heritage. Therefore, I propose we introduce the European system of education so that whatever the Indian thinks, that everything of Western is far more superior than our own, they will then become a truly dominated country. भने यो माइनोट 1835 2 फेब्रुअरीमा चाहिँ ब्रिटिस पार्लिमेन्टमा पेश भयो। त्यसपछि नयाँ शिक्षा लागू भयो इन्डियामा लागू भएपछि 2028 सालमा नेपालमा लागू गरियो। विक्रमसम्म 2028 सालमा राजा महेन्द्र यसको विरोधी थिए, तर जबरजस्ती लाद्न खोजिएको थियो। तर राजा महेन्द्र र योगी नरहरिनाथ पनि यसका विरोधी थिए र त्यतिखेर सकिएन। तर पछि के भयो त भन्दाखेरि महेन्द्रको चाहिँ मृत्युपछि लगभग छोटै समयमा यो लागू गरियो। यहाँ टप लेभलको चाहिँ भ्रष्टाचार भएको छ यसमा। र लागू हुँदाखेरि यहाँ धेरै चर्को विरोध पनि भयो। विद्यार्थीबाट पनि हैन, शिक्षक वर्गहरूबाट पनि, एजुकेसनल इन्स्टिट्युसनबाट पनि धेरै चर्को विरोध भयो र प्राज्ञिक व्यक्तित्वहरूबाट पनि धेरै विरोध भयो। तर लागू भएरै छोड्यो। लागू भएपछि बेरोजगारी बढ्यो, विदेश पलायन बढ्यो, यहाँको समृद्धि नष्ट भयो, परनिर्भरता बढ्यो, यो कृषि प्रणाली पनि हामीहरूको ध्वस्त भयो। विकास र विकासको नाममा हामीहरू सबै सिद्धियौँ। शिक्षाको समृद्धिको नाममा वैदेशिक रोजगार अहिले होटल म्यानेजमेन्ट पढ्यो, अरूको जुठो भाँडो माझ्न अमेरिका र अस्ट्रेलिया पुग्यो, विदेश गयो, जुठो भाँडो माझ्यो। मेन कज चाहिँ यो रहेछ, समृद्धिलाई नष्ट गर्ने। हजुर, भारी बोक्ने भरिया लेबर र कुल्लीको लेभलको सिटिजन भयो नेपालीहरू। आज यहाँका चेलीबेटीहरू एक्सपोर्ट क्वालिटीका चाहिँ प्रडक्ट मात्रै भए, त्यो एक्सपोर्ट गरियो।
एउटा वस्तुको रूपमा त्यहाँ हिट गर्यो निकृष्ट अवस्थामा पुर्यायो। जबकि पूर्वको एजुकेसन सिस्टम, यहाँको चाहिँ नि पोलिटिक्स, यहाँको साइन्स, यहाँको हेल्थ साइन्स, यहाँको चाहिँ तपाईँको सर्जरी, यहाँको चाहिँ नि एस्ट्रोनोमी, यहाँको एस्ट्रोलोजी, यहाँको चाहिँ आयुर्वेद, यहाँको चाहिँ नेचुरोप्याथी, यो हर्बल सिस्टम अफ मेडिसिन आदि इत्यादि लगायत यहाँको पोलिटिकल थट्सको कुरा, तपाईँको सोसियल हार्मोनीको कुरा आदि नर्म भनौँ न, एउटा सोसियल भनौँ न हामी नर्म्सको कुरा र एउटा सेवाभावको कुरो र एकले अर्कालाई हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने भावना जति सबै नष्ट भयो र शासक वर्ग पनि भ्रष्ट हुनुमा कारण यही छ। बिकज किनभने यसमा उनीहरू के भइदियो भने उनीहरूको शिक्षा पद्धति जुन स्कुलिङ छ, स्कुलिङै भ्रष्ट स्कुलिङ भएपछि कसरी हुन्छ एक्सप्लोइट गर्ने होइन, अरूको एक्सप्लोइट गर्ने, अरूलाई मारेर हुन्छ कि दुःख दिएर हुन्छ कि चिट गरेर हुन्छ कि जालसाजी गरेर हुन्छ कि बेइमानी गरेर हुन्छ कि चिट गर्ने, आफू मात्रै खाने अरूको लुटेर खाने, त्यो जुन मानसिकता सोसियो साइकोलोजी जुन डेभलप भयो त्यसले गर्दाखेरि चाहिँ यहाँको समृद्धि नष्ट हुँदै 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 गएर अहिले हामी भ्रष्ट भयौँ र हामीले हाम्रो काम गर्न छोड्यौँ, अरूको काम गर्न लाग्यौँ। अनि हामी केवल कन्ज्युमर भइयो, उपभोक्ता भइयो, प्रोड्युसर भइएन, मालिक भइएन, हामी चाहिँ नोकर भइयो।